मजाले भयो त हामी ड्युटीहरू पनि गर्नु सक्दिनँ यहाँनिर सबै जग्गा चाहिँ तल फेददिनदेखि नै यस्तो छ गाउँको माथिल्लो घरदेखि अलिकति माथिदिनदेखि नै यस्तो छ यहाँ हामी कसरी चाहियौँ होला त्यो पानी पनि हेर्नुहोस् यो सफा पनि छैन यो पानी मैला पानी हामीलाई टेक्नु पनि यति साह्रो घिन भयो यो पानी तर पनि हामी मुस्किलले उकालो आएका छौँ यो खोला हो कि सिँढी अनि यो बाटो कि खोला लगभग 18 घन्टादेखि लगातार परिरहेको अविरल वर्षाले दार्जिलिङ पहाडका विभिन्न स्थानको बाटो अनि सिँढीहरूलाई खोला नै बनाएको छ यसैले आज यस्तै प्रश्नहरू जताततै सुनिँदैछन् बाटो सडक किनारको नाली ठिक नभएको कारण नै नालीमा बग्ने पानी बाटो र सिँढीमा बगेको हो जसको कारण दार्जिलिङ पहाडका विभिन्न स्थानको सामान्य जनजीवन अस्त व्यस्त बन्न बाध्य बनेको छ दार्जिलिङ सहरदेखि लगभग 8 किलोमिटर टाढामा रहेको सिङताम चिया बगानको सडक अनि यसै स्थानको एउटा गाउँको सिँढीमा भल बगेपछि सामान्य जनजीवन त अस्त व्यस्त बन्ने नै हो जसबाट पीडित बनेका स्थानीय गाउँलेहरूले आक्रोश व्यक्त गर्दै यो बाटो बनाइदिने सबै जस्तो नेताहरूले आश्वासन मात्र दिएको बताएका छन् तर ती आश्वासनहरू आज सडकमा पानी भएर बगिरहेको पनि गाउँलेहरूले गुनासो गरेका छन् नेताहरूले दिने भनेको विकास पनि सिँढीमा खोला बनेर बगिरहेको उनीहरूको मनसाय छ यसैले यस क्षेत्रको बाटो अनि सिँढीहरूलाई खोला बन्न नदिन सम्बन्धित निकायहरूले ठोस पहल गरिदिउन् भन्ने गाउँलेहरूको अपिल छ सिङतामवासी स्पेसली बगैँचाकोहरूले अलि बगैँचा मुनि यो ग्राउन्डमुनि जतिजना पनि गाउँलेहरू हुनुहुन्छ तपाईँहरूले हेर्नुहोस् यहाँनिर हाम्रो सिङताम क्रिकेट मुनिको अवस्था चाहिँ यस्तो छ अब हामी अहिले यहाँनिर ड्युटीमा आएको छौँ ड्युटी आउनु यति मुस्किल पाऱ्यो यस्तो बाटो चाहिँ हिँडेर आउनु पऱ्यो हामी अहिले आशाकहरू यहाँनिर हामी आशाकहरू छौँ यहाँनिर हेर्नुहोस् यो कसरी चाहिँ यस्तो बाटो चाहिँ हामी हिँडेर ड्युटी आउनु तलसम्म यस्तो छ सिँढीमा यो चाहिँ अलिक विचार गर्नु पऱ्यो सबैजनाले मिलेर अब यो यस्तो प्रकारले भयो त हामी ड्युटीहरू पनि गर्नु सक्दिनँ यहाँनिर सबै जग्गा चाहिँ तल फेददिनदेखि नै यस्तो छ गाउँको माथिल्लो घरदेखि अलिकति माथिदिनदेखि नै यस्तो छ यहाँ हामी कसरी चाहियौँ होला त्यो पानी पनि हेर्नुहोस् यो सफा पनि छैन यो पानी मैला पानी हामीलाई टेक्नु पनि यति साह्रो घिन भयो यो पानी तर पनि हामी मुस्किलले उकालो आएका छौँ